नमस्कार साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ स्वलम्बा लघु वित्त संस्थाले चाहिँ आजबाट आफ्नो लिलामी सेयर बिक्री खुल्ला गरिसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले कति किता रक कति किता बराबरको लिलामी सेयर बिक्री खुल्ला गरेको छ साथै यस कम्पनीको चाहिँ लिलामी सेयर खरिद गर्न चाहिँ हामीले कहिलेसम्म आवेदन बुझाउन सकिन्छ र यस कम्पनीले खुल्ला गरेको लिलामी सेयर चाहिँ हामीले कुन ठाउँमा गएर चाहिँ यस कम्पनीको सेयर खरिद गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी यस स्वावलम्ब लघु वित्त संस्थाले चाहिँ आज झेरको चौबिस गतेबाट चाहिँ आफ्नो लिलामी सेयर बिक्री खुल्ला गरिसकेको छ र यस कम्पनीले चाहिँ कुल एक लाख नब्बे हजार छ सय पचास किता चाहिँ लिलामी सेयर बिक्री खुल्ला गरेको कुरा जानकारी गराएको छ र यस कम्पनीले चाहिँ आफ्नो लिलामी सेयर बिक्री नीगा? जी को बिक्री प्रवर्धनको जिम्मा चा चाहिँ एनआइबिएलएस क्यापिटललाई दिएको छ र यस कम्पनीको सेयर चाहिँ जी आज जेठको चौबिस गतेबाट खोलिसकेको छ र जो जो व्यक्तिहरूले चाहिँ यस कम्पनीको लिलामी सेयरको लागि आवेदन दिन चाहनुहुन्छ चा त्यस्ता लगानीकर्ताहरूले चाहिँ ढिलोमा असारको सत्ताइस गतेसम्म चाहिँ यस कम्पनीले खुल्ला गरेको लिलामी सेयरको लागि सिलबन्दी बोलपत्र पेस गर्न सक्नुहुन्छ असारको सत्ताइस गतेसम्म चाहिँ यस कम्पनीको सेयर खुल्ला रहने छ र अब यस कम्पनीले चाहिँ यस कम्पनीको चाहिँ तपाईँहरूले सेयर खरिद गर्दा प्रति किता सात सय एकाउन्न रुपियाँको दरले खरिद गर्न सक्नुहुन्छ अन्य कम्पनीहरूले आइपिओ इस्यु गरेको बेलामा चाहिँ तपाईँहरूले ता प्रति किताब सय रुपियाँको दरले खरिद गर्न सक्नुहुन्थ्यो भने यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको होइन यस कम्पनीले चाहिँ लिलामी सेयर बिक्री खुल्ला गर्न लागेको हो त्यही भएर चाहिँ तपाईँहरूले यस कम्पनीको सेयर खरिद गर्न चाहनुहुन्छ भने प्रति किता चाहिँ सात सय एकाउन्न रुपियाँ पर्नेछ र अर्को कुरा महत्त्वपूर्ण कुरा, कुरा के भन्नुहुन्छ भने तपाईँहरूले जुनसुकै कम्पनीहरूको सेयर खरिद गर्दा आइपिओ खरिद गर्दा चाहिँ दस किताको लागि मात्र आवेदन बुझाउन सक्नुहुन्थ्यो भने यस्तो लिलामी सेयर बिक्री गर्दा चाहिँ कम्पनीहरूको चाहिँ तपाईँहरूले दस कित्ताको लागि आवेदन बुझाउन सक्नुहुन्न तपाईँहरूले यदि यस कम्पनीको सेयर खरिद गर्नै चाहनुहुन्छ भने कम्तीमा पनि थोरैमा पनि हजार कित्ताको लागि आवेदन दिनुपर्ने अनिवार्य छ र धेरैमा चाहिँ तपाईँहरूले निष्कासन गर्न लागेको एक लाख नब्बे हजार छ सय पचास किताको लागि नै आवेदन दिन सक्नुहुन्छ बढीमा र थोरैमा चाहिँ तपाईँहरूले हजार कित्ताको लागि आवेदन बुझाउनै पर्ने हुन्छ र त्यस्तै गरी अब यस कम्पनीको सेयर कस्ता व्यक्तिहरूले खरिद गर्न सकिन्छ भन्नुहुन्छ भने यस कम्पनीले निष्कासन गरेको बोलपत्र सेयर चाहिँ जो कोही व्यक्ति कम्पनी सङ्घ संस्था जोसुकै व्यक्तिहरूले पनि यस कम्पनीको सेयर चाहिँ खरिद गर्न सक्नुहुन्छ र अब यस कम्पनीको सेयर कसरी कहाँबाट खरिद गर्न सकिन्छ भन्नुहुन्छ भने यस कम्पनीको सेयर खरिद गर्न चाहने लगानीकर्ताहरूले चाहिँ एनआइबिएलएस को क्यापिटलमा गएर यस कम्पनीको चाहिँ बोलपत्र सेयर खरिद गर्न सक्नुहुन्छ र यस कम्पनीले चाहिँ से बोलपत्र सेयर खरिद गर्न लागेको निष्कासन गर्न लागेको हो त्यही भएर तपाईँहरूले यस कम्पनीको सेयरमा चाहिँ प्रतिकिता सात सय एकाउन्नभन्दा जो व्यक्तिहरूले माथिको रकम तिरेर यस कम्पनीको सेयर खरिद गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ धेरै प्राथमिकता प्राथमिकता दिन्छ यस कम्पनीको सेयर चाहिँ सात सय एकाउन्नभन्दा ल मानौ कसैले अब सात सय एकाउन्न तिरेर तिर्नको लागि यस कम्पनीको सेयर खरिद गर्न आवेदन दिनुभयो भने कसैले सात सय पचास कसैले यस होइन सरी सात सय पचासभन्दा त थोरै यस कम्पनीको सेयर खरिद गर्नै सक्नुहुन्न सात सय एकाउन्नभन्दा माथि कसैले सात सय साठी दिनुहोला कसैले सात सय सत्तरी दिनुहोला कसैले आठ सय दिनुभयो भने चाहिँ यसमा धेरै प्राथमिकता चाहिँ आठ सय खरिद गरेर आठ सय तिरेर चाहिँ खरिद गर्न चाहने व्यक्तिलाई चाहिँ यस कम्पनीले धेरै प्रायोरिटी दिएको हुन्छ र त्यही भएर तपाईँहरूले यस कम्पनीमा चाहिँ सात सय एकाउन्नभन्दा अलि हाई प्राइस राखेर यस कम्पनीको सेयर खरिद गर्नुहोला फेरि धेरै हाई प्राइस राखेर भन्दा धेरै हाई धेरै माथिको प्राइस पनि नराख्नु होला आफूले एनालाइसिस गर्नुहोला सात सय पचाउन् एकाउन्नभन्दा चाहिँ अलि माथि नै राखेर चाहिँ यस कम्पनीको सेयर खरिद गर्नुहोला किन भन्दा अब जो व्यक्तिले धेरै रकम तिरेर सेयर खरिद गर्न चाहन्छ त्यस्तो व्यक्तिहरूलाई धेरै प्राथमिकता दिने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ सात सय एकाउन्नभन्दा चाहिँ केही माथि रकम राखेर चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको सिलबन्दी बोलपत्रको लागि आवेदन बुझाउन सक्नुहुन्छ र यस कम्पनीको आजसम्म कुरा गर्ने हो भने मार्केट प्राइस चाहिँ सात सत्र सय अठाइस रुपियाँ चाहिँ यस कम्पनीको मार्केट प्राइस रहेको छ भने तपाईँहरूले यसरी लिलामी सेयर खरिद गर्दा चाहिँ सत्र सय अट्ठाइस पर्ने सेयर चाहिँ सात से सय एकाउन्न रुपियाँमा चाहिँ खरिद गर्न सक्नुहुन्छ र अब कुरा गरौँ यस कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्नुहुन्छ भने यस कम्पनीको चाहिँ इपिएस बिस रुपियाँ एक्काइस पैसा रहेको छ र त्यस्तै गरी यस कम्पनीको पी रेसियो चाहिँ पचासी रुपियाँ तिस पैसा चाहिँ यस कम्पनीको पी रेसियो रहेको छ र यस कम्पनीको बुक भ्यालु चाहिँ दुई सडतिस रुपियाँ तेह्र पैसा चाहिँ यस कम्पनीको बुक भ्यालु रहेको छ र यदि जो जो व्यक्तिहरूले यस कम्पनीले निष्कासन गर्न लागेको बोलपत्रको लागि आवेदन दिन चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ आजैबाट यस कम्पनीले बोलपत्र खुल्ला गरिसकेको छ र ढिलोमा चाहिँ तपाईँहरूले असारको सत्ताइस गतेसम्म चाहिँ यस कम्पनीले खुल्ला गरेको बोलपत्रको लागि आवेदन दिन सक्नुहुन्छ र तपाईँहरूले यस कम्पनीको बोलपत्र खरिद गर्दा चाहिँ मेरो सेयरबाट खरिद गर्न सक्नुहुन्न तपाईँहरूले चाहिँ यदि यस कम्पनीको सेयर खरिद गर्न चाहनुहुन्छ भने चाहिँ एनआइबिएलएसको क्यापिटलमा गएर यस कम्पनीले निष्कासन गर्न लागेको बोलपत्रमा चाहिँ आवेदन बुझाउन सक्नुहुन्छ र आवेदन कसरी बुझाउने भन्नुहुन्छ भने तपाईँहरूले यस कम्पनीको चाहिँ भौचर आफूले तिन लागेको आफूले लिन लागेको कति के कति प्राइस हालेर यस कम्पनीको सेयर खरिद गर्न चाहनुहुन्छ चा, त्यसको डिपोजिट गरेको भौचर र नागरिकताको फोटो कपी गरेर चाहिँ यस कम्पनीको कार्यालयमा लगेर चाहिँ पेस गर्नुहोला तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेलायकन कन्ट गर्नु